लिभ मिटिङ लिभ मिटिङ भन त हजुर लिभ मिटिङ भन्छ त कसको मेरो सबै हो कि होइन होइन तपाईँ खै देखिरहनु भएको छ ए अहिले यहाँ त्यसो भनिरहेको थियो क्या आइरहनु भएको छ कार्यक्रम सुरु गर्नुभन्दा अगाडि म यहाँहरू सम्पूर्ण उपस्थित शान्ता रिमलज्यू एकराज सुवेदी एकराज भट्टराई लगायत सम्पूर्ण हिक्मत सर लगायत सम्पूर्णलाई स्वागत गर्दै म प्रगतिशील लेखक सङ्घ प्रदेश नम्बर 1 की उपाध्यक्ष इला लेकालीज्यूलाई अतिथि आसन ग्रहणको आग्रह गर्दछु। नमस्कार। यसै गरी अब यस्तै यो नेटबाट कार्यक्रम त अब त्यो भौतिक उपस्थिति जस्तो त कहाँ हुँदो रहेछ र त्यही पनि जे जति हामी भेला भयौँ हामी कार्यक्रम सुरु गरौँ र म सबभन्दा पहिले हाम्रो एकराज सुवेदी सरलाई आफ्नो रचना वाचन गरिदिनु हुन म आग्रह गर्छु। रचनाको वाचन गर्नुपर्ने है हजुर एके सर सुन्नुभयो? हेलो खै त म्युट छ अनम्युट गर्न लाउनु न। एके सरको के भयो? अनम्युट गर्नु पर्यो त्यो म्युट छ जस्तो लाग्यो। है एके सर अनम्युट गर्नु सर लु तपाईको आयो सुरुको तपाईले। हजुर हजुर आज हाम्रो प्रगतिशील लेखक सङ्घ मोरङ जिल्ला समितिको आयोजनामा यो कोभिड-19 को यो महामारीको यो अत्यन्त जटिल परिस्थितिमा हामीले जुन किसिमका योजनाहरू प्रगतिशील लेखक सङ्घ मोरङ जिल्ला समितिको तर्फबाट बनाएका थियौँ ती हामीले गर्न सकिरहेका छैनौँ। तर आज अनलाइन मिडिया मार्फत हामीले मोरङ जिल्ला प्रगतिशील लेखक सङ्घ मोरङ जिल्ला समितिलाई हाम्रो नेपालको पूर्वाञ्चलमा अथवा 1 नम्बर प्रदेशमा हामी चिनाउँ भन्ने प्रयास हामी गरिरहेका छौँ र यसको लागि हाम्रो आयोजना गर्ने अथवा सञ्चालन गर्नको लागि जिम्मा लिने धन्जी सरलाई धेरै धेरै धन्यवाद। म अब धेरै कुरा भन्नुभन्दा पनि आजको देशको जटिल परिस्थिति र यो अत्यन्त सरकार परिवर्तनको चलखेल भइरहेको बेला हामीले रचनाहरू पनि त्यस्तै किसिमका गर्नुपर्ने हुन्छ र आज हाम्रो नेपाली जनता र नेपाल देशका मुटुका ढुकढुकी आदिकवि भानुभक्त आचार्यको जन्म जयन्तीको उपलक्ष्यमा हामीले यो कार्यक्रम आयोजना गरेका छौँ र यसलाई मोरङ जिल्लाका विभिन्न कुना कन्दरा पाखा पर्वत लेक प्यासी तराई पहाड सबैतिर बसेर छरपष्ट रूपमा रहनुभएका साहित्यिक स्रष्टा महानुभावहरू साहित्यिक व्यक्तित्वहरू विद्वान वर्ग सबैलाई एकमुष्ट सम्बोधन गर्दै म आज भानुभक्त आदिकवि भानुभक्त आचार्यले नै लेखेको यो आज सन्दर्भ भएको हुनाले उहाँले लेखेको रामायण बालकाण्डका केही पंक्तिहरू म यहाँ सुनाउन लागिरहेको छु। मैले भन्न सुरु गरेँ। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, ब्रह्मा ताही थिया पुग्या चरणमा, खुसी गराया पनि। क्या सोच्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। हे ब्रह्मा जति हुन् शुभ सबै, सुनिरहेको छु कछु, बाँकी छैन तथापि सुन्न अहिले,
इच्छा म यो गर्दछु आउला अब यो कली बखतमा प्राणी दुराचार भई गर्ने छन् सब पाप अनेक तरहका निष्कामतीमा गई गर्ने छन् सब पाप अनेक तरहका निष्कामतीमा गई। अब सम्पूर्ण साहित्यिक स्रष्टाहरूलाई यो अनलाइन मार्फत हामीले जुन कार्यक्रम आयोजना गरेका छ सबैलाई सम्झना गर्दै सबैलाई सम्बोधन गर्दै सबैलाई सम्झिँदै स्रष्टाहरूले हाम्रो प्रगतिशील लेखक सङ्घ मरङ जिल्लामा आबद्ध रहनुभएका सदस्य पदाधिकारी साथीहरूले पनि एकजुट भएर आजको यो आधुनिक अनलाइन मिडिया मार्फत भए पनि हामी अगाडि बढौँ, एकजुट हौँ, एकमुष्ट भएर अगाडि बढ्न सकौँ, सङ्गठित भएर अगाडि बढ्न सकौँ। हाम्रो भेटघाट फिजिकली रूपमा नभए पनि हामी मिडिया मार्फत भए पनि भेट हौँ भन्ने आह्वान गर्दै म मेरो छोटो भनाइसहित यो कविता यहीँ टुङ्ग्याउँछु। अब यहाँहरू अरूले चाहिँ कार्यक्रम अगाडि बढाउनुहुनेछ। धन्यवाद। धन्यवाद एके सर। मेदिनी भण्डारीज्यू आइपुग्नु भएको छ, यहाँलाई हार्दिक स्वागत गर्दछु। र अब यसपछि एकेराज सुवेदीज्यूले प्रथम कविता वाचन गर्नुभयो र हामीले लगभग गरिरहेको हुनाले हामीले सूचनाहरू वाचन गर्न त्यस्ता रचनाहरू नभए पनि अन्य रचनाबाट भए पनि हाम्रो कार्यक्रमलाई सफल बनाइदिनु हुन म आग्रह गर्दै अब तिलाजीलाई एउटा रचना राखिदिनु हुन म आग्रह गर्छु। तिला लेकालीज्यू, मेरो पालो आइहालेको? आयो आयो, के थोरै छ? अब म त हराउँछु त्यसो भनेदेखि अब मेरो यही मोबाइलबाट एउटा अस्ति भर्खर लेखिरहेको थिएँ भानुसँग सम्बन्धित रचना, म हराएर भन्छु है त सर। हजुर धन्यवाद धनजी सर। आजको यस प्रगतिशील लेखक सङ्घ जिल्लाको साहित्य गोष्ठी कार्यक्रमका अध्यक्षज्यू, सचिवज्यू, सम्पूर्ण उपस्थित साहित्यकार स्रष्टाज्यूहरू, प्रमुख अतिथि को हुन्छ मलाई थाहा भएन, प्रमुख अतिथिज्यू हुनुहुन्छ भने प्रमुख अतिथिज्यू पनि, र सम्पूर्ण उपस्थित स्रष्टाहरूमा एकमुष्ट हार्दिक नमन, साहित्यिक नमन अर्पण गर्दै अब स्रष्टा भएकोले रचना नै वाचन गरौँ भन्ने लाग्यो। अब तर रचनाहरू लगायत अब अहिलेको देशको अवस्था हेर्दाखेरि चाहिँ निकै कहाली लाग्दो भनौँ अथवा अलिक होइन फरक खालको भइरहेको अवस्थामा पनि हामीले 208औं भानु जयन्ती मनाउने क्रम देशभरि नै लहर चलिरहेको अवस्थामा भानु जयन्तीकै अवसर पारेर 2078 साल 3 महिना 21 गते मैले पनि एउटा सानो रचना कोर्न सकेको रहेछु। म यो रचना यहाँहरू समक्ष वाचन गर्दछु। मेरो रचनाको शीर्षक छ प्रिय कलम। सर सुनिरहेछ नि? सुनिँदैछ, राम्रो सुनिँदैछ। हजुर। प्रिय कलम, विश्व युद्धको छालसँगै मडारिएको कालो बादलभित्र कोरेर कलमको बारुद लेख्यौ युग सापेक्ष बधु शिक्षा भक्तमाला प्रश्नोत्तर र उज्यालो छरेका हौ यो माटोमा। क्षितिजभरि फैलिएको हुस्सु फटाएका हौ तिमीले र नै चिहाएको हो घामले हामीलाई। आफ्नो जीवन भुङ्ग्रोमाथि टेकाएर फुटाएका हौ विभेदका गिर्खाहरू उति बेलै। सामाजिक संकीर्णतालाई वाष्पीकरण गरेर उन्यौ भाषिक सियोले भिन्न जातीय फूल र गाँस्यौ भाषिक एकताको सुन्दर माला। लिउन हालेर अक्षरहरूको चिल्लो पारेका हौ
राष्ट्र सम्याएका हौ, कलम सेतु बनाएर तारेका हौ हामीलाई, चढाएका हौ अक्करे भिरको बाटो माथिसम्म र चुचुरो टेकाएका हौ। युद्धको राप र तापमा निसासिएका हामीलाई, युद्धको राप र तापमा निसासिएका हामीलाई रामायणको सङ्गीतले अक्सिजन भरेका हौ। विश्व बम र बारुदको शिकार भएको बेला तिम्रो कलमको टुप्पोमा टाँसिएर हामी युद्धको कोलाहलबाट बाहिरिएका हौं र भजेका हौं ओम मामे पेमे हौं। एकाएक आज कलमको नि फुटेर, एकाएक आज कलमको नि फुटेर वाल वाल्ती छादिरहेछ कालो मसी र छोपिरहेछ हाम्रा कपी किताब संविधान र ऐनका पानाहरू, हाम्रो अनुहार र सिङ्गो देशको नक्सा। तर हामी दिने छैनौं गिजोल्न हाम्रो माटो, तर हामी दिने छैनौं गिजोल्न हाम्रो माटो। यो माटोमा हाम्रो त्यत्तिकै पसिना पोखिएको छ, उत्तिकै बगेको छ रगतको नदी। खनेर सम्बन्धको राजमार्ग, खनेर सम्बन्धको राजमार्ग पछ्याउने छौं तिम्रा पदछापहरू, तिम्रो सफेद मसीले लेख्ने छौं फेरि एकताको सुनौलो इतिहास। प्रिय भानु, प्रिय भानु, प्रिय कलम, लेख्ने छौं फेरि एकताको सुनौलो इतिहास। प्रिय भानु, प्रिय कलम भन्दै यो रचना भानुप्रति समर्पण गर्दै उहाँको एउटा मैले सुनेको हाम्रो नेपाली गुरुले 9-10 मा पढाउँदा भन्नुभएको एउटा श्लोक पनि उहाँलाई समर्पण गर्न चाहन्छु। त्यो चाहिँ उहाँ त्यो बास बस्न जाँदाखेरिको गजाधर सेतीकी श्रीमतीले बास बस्न नदिँदाखेरिको एउटा श्लोक भनेर म मेरो रचना अन्त्य गर्छु। गजाधर सेतीकी घर बुढी अलक्षिणकी रहिछन्, नरक जानलाई सबसँग बिदा बारी भइछन्। पुग्यौं साँझमा तिनका घर पिँढीमा बास गरियो, निकालिन साँझैमा अलिक पर गई गुलझार गरियो। हस्, धन्यवाद, नमस्कार, मैले सकेँ। धन्यवाद तिला लेकालीज्यू, यहाँको रचनाले समयको प्रतिनिधित्व गरे जस्तो लाग्यो। सुन्दर कविता वाचन गरिदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद। र यसपछि म एकराज भट्टराई सरलाई एउटा रचना राखिदिनुको लागि आग्रह गर्छु। धन्यवाद सर। मेरो कविता छ, त्यसको शीर्षक हो मेरो कवि। ठिक छ सर। मेरो कवि रमाउँछ, मेरो कवि रमाउँछ लाली गुराँसमा, मखमली र सयपत्रीहरूमा, रमणीय पाखा पखेरुमा, लेकका नागी र बेसीका फाँटहरूमा। ऊ रमाउँछ आफ्नै राष्ट्रको परिवेशमा, आफ्नै पर्यावरणमा, सांस्कृतिक विविधता र एकतामा, रमाउँछ आफ्नै सौन्दर्यतामा, रमाउँछ आफ्नै सौन्दर्यतामा। लह लह पहेलपुर खेतहरूमा, चियाबारीका बुट्यानहरूमा, चाँदी झै टल्कने हिमालहरूमा, रमाउँछ ताल तलैयाहरूमा, झरझर झर्ने झरनाको कलकल ध्वनिमा मेरो कवि रमाउँछ। सलल्ल बगेका खोला नाला नदीहरूमा, निश्चल परिश्रमी बस्तीहरूमा, ससाना नानीको भविष्यको कल्पनामा, मनमा कुदिएका सुन्दर तस्बिरमा, राष्ट्रिय फुलबारीमा मेरो कवि रमाउँछ। राष्ट्रिय फुलबारीमा मेरो कवि रमाउँछ। मेरो कवि दुःख खेप्छ, दुखी हुन्छ, संवेदनशील छ, भावुक छ, छटपटिन्छ भोका नाङ्गा बस्तीहरूमा, छटपटिन्छ भोका नाङ्गा बस्तीहरूमा, प्रकोप पीडित अनुहारमा, बाँझो रहेका उर्वर भूमिमा
ऊ दुखी छ, घोत्लिन्छ, उसको कान्ति हराउँछ र ऊ विचरण गर्छ। मेरो कवि देख्दछ दुःख पीडाका सन्तापहरू, कथित समानताका उद्घोषहरू, कृत्रिम सहानुभूतिका बाचाहरू, नीति नेता नेतृत्वका दिग्भ्रमहरू, कृत्रिम सहानुभूतिका बाचाहरू, नीति नेता नेतृत्वका दिग्भ्रमहरू। मेरो कवि बुद्ध छ, गुन्द छ, परिवर्तनका बाटाहरू, पीडा समाप्तिका पाटाहरू। ऊ सृजना गर्छ नयाँ आशाहरू, तत्पर छ निर्माण गर्न फराकिला बाटाहरू, सृजनाका मुहान फुट्ने दिनहरू, नयाँ आशाका पाउलाहरू, सुन्दर शान्त नेपालको सृजना। उसले लेख्दछ सयौं फुलबारीका फुलहरू, सयौं प्रतिभाका सुन्दर भविष्यहरू, भावी आशाका किरणहरू। जहाँ रहे पनि, जहाँ भए पनि, सात समुद्र पारी भए पनि, कवि लेख्दछ यथार्थ भाव, कवि देख्दछ यथार्थ भाव, बोकेर रमणीय राष्ट्र र परिवेश। धन्यवाद सर। अति सुन्दर मौलिकतालाई उजागर गरेको छ यहाँको कविताले। धन्यवाद सर, धेरै धेरै धन्यवाद। सुन्दर कविता। अब एकपछि म शान्ता रिमालजीलाई एउटा आफ्नो रचना राखिदिनुको लागि अनुरोध गर्दछु। सम्पूर्णमा मेरो हार्दिक नमन। एकराज सरलाई देखिरहेछु, तिला म्याडमलाई एकदमै धेरै सम्झना। म मोरङको मधुमल्लाबाट एकराज सरले चिन्नुहुन्छ राम्ररी। हिजो नै भानु जयन्ती भए पनि म चाहिँ यो रामायणका कुराहरू मैले सायद आमाकै गर्भबाट सुने होला। आमा बितिसकेपछि मैले क्लास 6 मा टिचर भएर जाँदा पो आमाले भनेका कुरा त रामायणका रहेछन् भन्ने कुरा बुझे। म त्यसको 4 लाइन चाहिँ भन्छु, त्यस पछाडि मेरो कविता सुनाउने प्रयास गर्छु। त्यो अहिले पनि जीवन उपयोगी लागेर। सुन्यौ भाइ संसारमा शरीर अति कच्चा छ जनको, शरीर कच्चा जानी नगर तिमी रिस कति मनको। सबै भोग चञ्चल बिजुली सरी एकछिन नरहन्या, विचार यस्तो राखी सौ तिमी बडो हुन्छ सहन्या। अरू पनि छ तर ठिकै छ। मैले भानुलाई सम्झँदा उहाँकै श्लोकलाई यसरी सम्झिएँ र यतिखेर मैले मेरी दिवंगत आमालाई पनि श्रद्धाञ्जली दिने मौका पाएँ। यस पछाडि मैले मेरो कविता भानुलाई पत्र भनेर प्रिय भानु सम्बोधन गरेकी छु। प्रिय भानु, तिम्रो अलकापुरीबाट तिम्रै सम्झनामा पत्र लेख्दैछु म आज। प्रिय भानु, तिम्रो अलकापुरीबाट तिम्रै सम्झनामा पत्र लेख्दैछु म आज। तिमीले भनेको स्वर्ग छ र तिमी स्वर्गमा छौ भने हेर्दै हौला स्वर्गबाट। तिम्रो अलकापुरीको अलका, कान्तिपुरीको कान्ति, चपलाहरूको अबला, सुरवीरहरूको वीरता। तिमीले भनेको स्वर्ग छ र तिमी स्वर्गमा छौ भने हेर्दै हौला स्वर्गबाट। तिम्रो अलकापुरीको अलका, कान्तिपुरीको कान्ति, चपलाहरूको अबला, सुरवीरहरूको वीरता। म धेरै खै के भनौँ। लामखुट्टे उडुस रौपियाँहरूको खबर अर्को पत्रमा लेखौँला। बस यति भन्छु, तिम्रो एक जन्म जयन्ती थपिएको छ आज। वर्ष घुमेर हामी कविता वाचन गर्दैछौँ तिम्रो सम्झनामा। तिमी अन्त्यहीन आदिकविको जन्म जयन्ती मनाउँदैछौँ तिम्रो सम्मानार्थ। आमाको गर्भबाटै सुने तिम्रो रामायण मैले, ढाका हाली पढे 5 काण्डहरू। अर्थ अहिले बुझ्दैछु, आमा पढ्नुहुन्थ्यो र रुनुहुन्थ्यो। आमा पढ्नुहुन्थ्यो र रुनुहुन्थ्यो। म पनि सघाउँथे रुन सीताहरणमा। आज थुप्रै रामहरू वनवास गएका छन् यहाँ।
आज थुप्रै रामहरू वनवास गएका छन्, यहाँ सीताहरू मारिएका छन् घर घरै। लक्ष्मण रेखा कोर्ने लक्ष्मण र मर्यादित राम नभएर होला। लक्ष्मण रेखा कोर्ने लक्ष्मण र मर्यादित राम नभएर होला। वधु शिक्षा लेख्यौ तिमीले, वर शिक्षा र वरको मर्यादा लेख्नै भ्याएनौ कि कसो? यहाँ काण्डै काण्ड छ, तिम्रो पशुपतिनाथको देशमा चिठी लामो भयो, अन्त्यमा सोध्नु छ। अब म एक शिक्षा लेख्छु, हुन्छ हुँदैन? अब म एक शिक्षा लेख्छु, हुन्छ हुँदैन? अहिलेसम्म नलेखेको शिक्षा, वर अनि वधुको शिक्षा, साझा शिक्षा, समताको शिक्षा, वर अनि वधुको शिक्षा, साझा शिक्षा, समताको शिक्षा, समानताको शिक्षा, मर्यादित जीवनको शिक्षा, आँसु र खुसीको शिक्षा, दुवै हाँस्न पाउने शिक्षा, दुवैले हाँस्न पाउने शिक्षा। उही अलकापुरीकी अबला। अभिज्ञ, धन्यवाद। मेरो कविता यति नै हो। नआउने जस्तो छ। भानुलाई सम्झेर कविता अब त्यही परिस्थिति अहिले फेरि आउँदैछ पर्ने त्यो हुँदैछ। अघि तिलाजीले यसको सङ्केत गर्नु प्रगतिशील लेखक सङ्घको इतिहास को नै अहिले धज्जी उडाइँदैछ। यो परिस्थितिले त्यस्तो देखाइरहेको छ र दुःख लाग्दो कुरा छ। यी कुराहरूलाई हामीले मनन गर्दै अगाडि बढ्दै जानुपर्ने अवस्था देखिएको छ। र म यस पछाडि अब हाम्रो सङ्ख्या थोरै रहेछ। अमृत सर आउनु भएको छ कि छैन देखिएन। आउनु भएको छ? हुनुहुन्छ सर, हुनुहुन्छ। अमृत सर बोले जस्तो लागिरहेछ मलाई त्यहाँ। त्यही त जस्तो बोले जस्तो लाग्यो। मैले पनि बोली चाहिँ सुने अमृत सरको, तर अब खोइ देखिनु भएको छैन। त्यसो भएदेखि यस पछाडि म मेदिनी भण्डारी सरलाई एउटा रचना राखिदिनको लागि आग्रह गर्छु। नमस्कार सबैलाई, मैले एकमुष्ट नमस्कार गरेँ। हिक्मत सरलाई धेरै धेरै धन्यवाद मलाई साथीहरूसँग जोड्नलाई, लिङ्क पठाइदिएर गरेको। मलाई प्राय अब सबै अनुहारहरू म चिन्छु। अनि तपाईँहरूले देखेर म दङ्ग परेँ, म सुक्का हाँसेँ, देखिहाल्नु। म अर्कै कविता सुनाउनलाई ठिक्क परेको थिएँ। छोटो छोटो माया प्रीतिको कविता सुनाऊ, यसो नयाँ कुरा गरौँ भन्ने लागेको थियो। एकराज सरले त मलाई त साह्रै पो गडबड गरिदिनु भयो। सबै यो फटाइ जाति एकराज सरको, अनि सहज जाति चाहिँ मेरो है त। त्यही एकराज सरको जस्तै कविता सुनाउँछु म। एकराज सरले के भन्नुभयो भने, एकराज सरको मेरो कवि भनेर सुनाउनु भयो। अनि अब भइगयो, म पनि मेरो कवि सुनाइदिन्छु भनेर। हजुरहरू सुन्दै हुनुहुन्छ नि? सुन्दैछु मजाले। ल त्यसो भएदेखि एकराज सरको जस्तै मेरो कवि, तर यो मेरो कविको चाहिँ सिर्जा के अरे यो शीर्षक मेरो कवि होइन, यो त्यो सृजनशील सर्जक। यो चाहिँ कवि मात्रै होइन, अलिकति अहिले ब्रोड उसमा सेन्समा लिएको छु। त्यो सृजनशील सर्जक, सृजना शिल्पी र सर्जक एउटा हो। ऐना हो समाज र जगतको, अनि आँखा हो जीवन जगतको, जसले सिर्जना गर्छ समाजको लागि, सञ्चेतना र भावनाको उद्गमतालाई समात्छ र समयको वेगमा आफूलाई उरेलिदिन्छ, अनि वेग मार्छ तरङ्गित तरेलीहरूमा। भावावेशमा सर्जकलाई थाहा हुँदैन गन्तव्यको, अनन्त यात्रामा निस्कन्छ र बहकिन्छ संसारमा, उड्छ आकाशमा र धरातललाई साक्षी भावले हेर्छ। जन यथार्थ देख्छ, जुन यथार्थ देख्छ त्यही यथार्थ लेख्छ। ऊ हुन्छ पनि, बिलाउँछ पनि, रुन्छ पनि, अनि फुलिन्छ पनि। अनुभव र अनुभूतिको महासंयोगमा विचरण गर्दै ऊ हाँस्छ पनि अनि हँसाउँछ पनि। सर्जकको ध्येय पनि अध्याय पनि सिर्जना हो। उसले पोख्ने र उठाउने भनेको समाजको प्रक्षाया हो। प्रक्षाया बोकेको जीवन यथार्थलाई खोल्ने क्रममा सर्जक रुन्छ पनि अनि रुवाउँछ पनि। सर्जक सबै ज्ञानेन्द्र, कर्मेन्द्र तीव्र र सक्रिय हुन्छन्। कुनै सीमाको बन्धन हुँदैन, चौदिशा घुम्छन्।
मन चेतनाको अदम्य सास समेटेको सर्जक मनले द्रवीभूत भावनाहरूको झङ्कारलाई लेख्छन्। सर्जक भनेको कारखाना हो। सर्जक भनेको कारखाना हो। सर्जक भनेको उत्पादक हो, कच्चा र सच्चा पदार्थको पारखी हो, अन्वेषक हो र अनुसन्धानता हो। ऊ स्वयं गणक र गणना हो। ऊ गणित हो, विज्ञ विज्ञान र वैज्ञानिक हो। ऊ मनका अनि तनका आँखाले हेर्छ। ऊ मस्तिष्क र भावनाका परखले विश्लेषण गर्छ र प्रस्तुत गर्छ समाजको बिम्ब र प्रतिबिम्बलाई। सर्जक मनले स्वतन्त्र हुन्छ, यथार्थलाई चित्रण गर्छ, सृजित सृजनाको माध्यममा रम्छ, रङ्गीन बन्छ, रगाउँछ सृजनाहरूलाई, उत्पादित सम्पदाहरूलाई, पस्कन्छ समाजमा, गीतको लयमा बहाउँछ सुन्दरता प्रीत लयमा। सर्जक चिकित्सक हो समाजको। सर्जक चिकित्सक हो समाजको, हेक्का राख्छ प्रत्येक दुखेका चेहराहरूको, त्यही चेहरामा बस्छ सर्जक र बर्सिन्छ पीडाधारा बनेर, दुःख उराल्छ, कुडिन्छ र हिचकिचाउँछ सर्जक। कहिले कथा बनेर, कहिले कविता रचेर, कहिले गीत गाएर या नाचेर या आकृति कोरेर, कुनै प्रयत्न बाँकी राख्दैन सर्जक, रोकिँदैन सर्जक, अनवरत बगिरहन्छ, बगाइरहन्छ सुख र दुःखका धारा। सर्जक चिकित्सक हो समाजको, व्याधि किनारा नलागुन्जेल चिरफार रोक्दैन सर्जक। सर्जक र सिर्जनामा असीमित लगाव हुन्छ, सर्जक र सिर्जनामा सिमानामा बद्ध हुँदैनन्। सर्जक भनेको साक्षी हो। सर्जक भनेको साक्षी हो, सर्जकवादी पनि हो, प्रतिवादी पनि हो, अनि न्यायाधीश पनि हो, न्याय अन्याय र विरोधको सङ्खनाथ पनि हो। साधन पहिचान गर्ने मन्त्र हो, समाधान गर्ने पर्ने गेल्ने यन्त्र हो। कला साहित्य विज्ञान दर्शन र ज्ञानको उत्पादक हो र साधक हो। साध्य सिद्धान्त अनि मानको नीतिगत अर्थी हो। प्रक्रिया परिणामको फेरिस्त राख्ने इतिहास र वर्तमान हो। मान प्रतिष्ठा अनि सामाजिक सम्मानको साक्षी हो सर्जक। सर्जक नै जनक र जननी हो समाजको, कारण कार्य र परिणाम अनि सिर्जनाको सर्जक अन्वेषण गर्छ। भौतिकता आदि भौतिकता र आध्यात्मिकताको, रस रसादि अनि गणादि, वन वनस्पतादि र जीव मानव सम्बन्धको। त्यसैले सर्जक विज्ञान लेख्छ, सिद्धान्त र दृष्टान्त बनाउँछ र प्रस्तुत गर्छ। समाज चलमलायनको साँचो समाजलाई नै बुझाउँछ। सर्जक ज्ञानको सिर्जक हो, सिप कला र कौशलको पारखी हो। सर्जक ज्ञानलाई कारखानामा ज्ञानकै उपयोग गरेर ज्ञान उत्पादन गर्छ र समाजलाई डोर्याउँछ, किनकि सर्जक नै समाजको ऊर्जा र गति हो। सर्जकले सिर्जना गर्छ समाजको लागि, ऊ रम्छ पनि समाजका लागि, रुन्छ पनि समाजका लागि, अनि हराउँछ र बिलाउँछ पनि समाजका लागि। धन्यवाद हजुरहरूलाई। धन्यवाद सर। तपाईँले सर्जकको प्रश्न गर्दा हाम्रो पनि नाक बढेर लाग्यो। धन्यवाद जत्रो भयो सर्जकहरूको नि सर। हजुर नाक बढेर घिरौँलो भयो। नाक बढ्यो। अब म यसपछि अमृत सर आउनुभएको छ भने अमृत सर सरलाई एउटा रचना राखिदिनुलाई आग्रह गर्छु। अमृत सर नमस्कार। सुनिएको छैन सरको त्यो म्युट छ होला। अमृत सर सुनिएन सर? सर म्युट खोल्नु न। सरको म्युट छ होला। म्युट हजुर ए अहिले सुन्यो हो। नमस्कार। मेरो पालो आएको हो। हजुर आयो सर। धन्यवाद। प्रगतिशील लेखक सङ्घ नेपाल मोरङ शाखाको आयोजनामा आदिकवि भानुभक्त आचार्यको 208औं जन्म जयन्तीका अवसरमा आयोजित यस कविता वाचन कार्यक्रमका आदरणीय अध्यक्षज्यू, कार्यक्रम सञ्चालक प्रलेश मोरङका सचिव धनजित पराजुली सर, उपाध्यक्षज्यू र यो प्रविधिमा आफ्नो अहम भूमिका निर्वाह गर्नुहुने हिक्मत सर र प्रलेश मोरङका सबै पदाधिकारीज्यूहरू र आजको यस कार्यक्रममा कविता वाचनका निमित्त उपस्थित हुनुभएका सम्पूर्ण कविजनमा म आफ्ना तर्फबाट हार्दिक नमन गर्दै सरासर म आफ्नो कविता वाचन गर्दछु र यो एक आह्वान शान्ति युद्धको भन्ने शीर्षकमा छ र यो चाहिँ पञ्चचामर छन्दमा लेखिएको छ
र मैले छिटो छिटो पढ्नुपर्ने भएको हुनाले यसको लम्बाइ सामान्य त अलिक बढी हो कि भने जस्तो कहीँ लाग्न पनि सक्छ नलाग्न पनि सक्छ। त्यसो हुनाले अब म सरासर आफ्नो यो कविता वाचन गर्दछु र कविता यसरी अगाडि बढ्छ। एक आह्वान शान्ति युद्धको। प्रतप्त वेदनाग्निले जलाउँदैछ तैपनि, अनेक दुःख कष्टले सताउँदै गरे पनि, उदात्त भाव पुञ्जको गरेर आज संग्रह, समस्त शान्ति वीरमा म गर्छु नम्र आग्रह। निरस्त्र शान्ति युद्ध हो, सशस्त्र युद्ध होइन, जगन्य आततायिता र रक्त क्रान्ति होइन। विशुद्ध चेतना प्रवाह जहाँ छ संविकीर्णित, त्यहाँ छ शान्ति युद्धको प्रभाव क्षेत्र निश्चित। अनादिकालदेखिका विषादिका सबै गढा, अक्षम्य पाप कर्मका पहाड ती बडा बडा। अभिष्ट शान्ति युद्धले उडाउनेछ ती सब, प्रसन्न चित्त भावमा हुनेछ धन्य मानव। सुनिँदैछ होला कि भन्ने लागेको छ। मजाले सुनिँदैछ सर। हजुर, विवेच्य शान्ति युद्धमा न श्वेत श्यामत रङ्ग छ, न ताजुङ्गा र केशमा विभेदको तरङ्ग छ। जहाँ जता रहे पनि प्रफुल्ल त्यो मुहार छ, सफेद शान्ति युद्धमा सटिक रूप सार छ। सँगै जिउँ सँगै मरौँ सुनिन्छ त्यो प्रतिध्वनि, निखार शान्ति युद्धको त्यही रहेछ दामिनी। थिइन् धरा हिजो पठाई भयार्थ रक्त रञ्जित, परन्तु भोलि त हुनिन् हुनै धरा सुभाषित। सदाबहार पुष्पको सुरम्य माटिका सरी, भरी सुगन्ध प्रेमले छरेर मञ्जु माधुरी। अखण्ड मानवीयता सदा गरेर सिञ्चन, छ लक्ष्य शान्ति युद्धको प्रभाव यो विलक्षण। प्रतीयमान भावमा छ शान्ति युद्धको दम, सशक्त चेत कर्मको हुँदा त्यहाँ समागम। नवीन सृष्टिको छट्टा बुझिन्छ सानले, अनि विराट मनुष्य जातिमा भरिन्छ चारु चाँदनी। कठोर वर्ग द्वन्द्वमा फसेर जिन्दगी धन, विनाश गर्नुहुन्न है भनेर यो गरी प्रण। सहस्र वर्षका कथा व्यथा र उग्र पीडन, समेतबाट यो नयाँ दिशा बनेछ चिन्तन। लिएर राष्ट्रवादको ध्वजा असीम सुन्दर, जुटेर शान्ति युद्धमा सबै हिँडौँ निरन्तर। वसन्त कालका नयाँ सजीव बाल पल्लव, अशेष कल्प वृक्ष झैँ बढुन् सदा यहाँ अब। विचार युद्धको नयाँ स्वरूप शान्ति युद्ध हो, सशस्त्र युद्ध माथिको प्रहार शान्ति युद्ध हो। तसर्थ शान्ति युद्धमा अलेख प्रीति रम्दछ, त्यही अलभ्य प्रीतिले समस्त सृष्टि जम्दछ। विचार युद्धको नयाँ स्वरूप शान्ति युद्ध हो, सशस्त्र युद्ध माथिको प्रहार शान्ति युद्ध हो। तसर्थ शान्ति युद्धमा अलेख प्रीति रम्दछ, त्यही अलभ्य प्रीतिले समस्त सृष्टि जम्दछ। धन्यवाद। धन्यवाद सर। कविता वीरसको कविता हो, तर शान्ति युद्ध भनिदिनु भयो है। हजुर, सुन्दर सुन्दर कविता सर। पञ्चचामर छन्द हो यो। अनि ठिक छ, छन्द राम्रो छ। मैले वीरसको भन्न खोजेँ तपाईँको कविता कि। हजुर हजुर, शीर्षकमा चाहिँ शान्ति युद्ध भन्ने हो, तर वीरसको सुन्दर कविता सरले वाचन गरिदिनु भयो। अलिकति माफी चाहन्छु, अघि सरलाई नदेखेर मैले औपचारिक रूपमा स्वागत गर्न सकिनँ र अहिले म गर्दैछु। प्रलेश मोरङ भूतपूर्व अध्यक्ष अमृत आचार्यज्यूलाई स्वागत गर्छु। म ढिलो भए पनि अघि मैले देखिनँ कि। धन्यवाद। गणेश प्रसाद दवाडीजीलाई देख्दैछु, यहाँलाई पनि स्वागत छ। हजुर नमस्कार सर, धन्यवाद सर। र अब हाम्रो संख्या थोरै छ, अब तपाईँलाई नै एउटा रचना राखिदिनु आग्रह गर्छु। सुनिँदैछ सर मेरो कुरा? मजाले सर सुनिँदैछ। हजुर हजुर, धन्यवाद सर। हजुर, लक्ष्मी मावि भनेपछि कहाँ, घर कहाँ पर्यो हजुरको? लक्ष्मी मार्गै हो। ए लक्ष्मी मार्ग, हजुर हजुर। ए अनि के अब मलाई पालो दिनुभएको? हजुर हजुर, तपाईँ नै रचना वाचन गरिदिनु अब एउटा। ए हामी कतिजना छौँ? ल ठिक छ सर, धन्यवाद सर। मेरो अलि पहिले रचना गरेको कविता हो। हजुर। कविताको शीर्षक चाहिँ गद्य कविता छ। कविताको शीर्षक छ हराएपछि स्वरहरू न्यायका। हजुर सर, हराएपछि स्वरहरू न्यायका। सुनिँदैछ नि सर? सुनिँदैछ। जाग्न थाले पुरानै भूतहरू, जाग्न थाले पुरानै भूतहरू, हुलका हुल बेइमानी र झुटहरू मौलाउने तर्खरमा छन्।
आफ्नै साथ सिमाना मिलाउन व्यस्त छन्। लुटको खेतीमा मस्त छन्, हराएपछि स्वरहरू न्यायका। स्वाङ रचेका थिए उस बेला, देशले मुक्ति पाउनुपर्छ। स्वरमा स्वर मिलाउँदै ठिक छ विचार तपाईँहरूको भन्नेहरू। आज पुरानै ढर्रामा केही फसलहरू चोरेर पुनः गर्जन र हुङ्कारका साथ उही थिचोमिचो, उही दलबल, झुन्ड झुन्डको खलबल त्रसित बनाउँदै निर्धालाई निचोर्दैछन् गर्दन खुनी पन्जाली। अधमरो बनाउँदै अर्धचेतलाई राजमा तल्लिन्छन्, हराएपछि स्वरहरू न्यायका। कोठा बार्दली र भुइँ आँगनहरूमा देशका फैलिएर चारैतिर एकै भेषका बुवासाहरू चिथोर्न थालिरहेका छन्। निमुखा निर्धनका तनहरू कतै मनमा त कतै धनमा गिद्धे दृष्टि छन्। बोलीमा ढोङ छ, लोलीमा स्वाङ छ, पानी माथिको ओभानो बन्दै सभ्यतामा भुवाङ खन्दै सभ्य बनेको ढर्रामा विदेशी ठर्रा तुर्क्याउँदै मस्त छन्। बुवासामा र बादशाह र मिसीको नसामा ध्वस्त छन्, हराएपछि स्वरहरू न्यायका। थिच्नु घिच्नु र मिच्नु पेसा हो यिनीहरूको। धुर्त्याइ छुल्याएर भुत्ल्याइ भेष हो यिनीहरूको। सोझा सरल र कोमल भेट्नै हुन्न यिनले। न छुन्छ रिनले न भेट्छ दिनले। शिरदेखि तिरसम्म कब्जामा छ देश यिनको। विदेशी बुवासा पनि चिनेको, गर्दन मिलेको ठाटिएका छन्, अब्बल गनिएका छन्। फेरि पुरानी ढर्रामा ठडिएका छन्, हराएपछि स्वरहरू न्यायका। फेरि पुरानै ढर्रामा ठडिएका छन्, हराएपछि स्वरहरू न्यायका। स्वरहरू गुन्ज पुनः उरालेर मुक्ति धुन। हराएर हुन्छ कहाँ, न्याय हराउँछ जहाँ जहाँ। लगाऊ फेरि रात नभनी, मासिन्नन् भूतहरू जरा नखनी। उखोलेर पोल्नुपर्छ ज्वालाग्निमा, खाग बनाई डढाएर खरानी बगाउनु पर्छ अनि सेलाउनु पर्छ। तिनका अस्तुहरू दूर निर्जन शून्यतामा घुइक्याउनु पर्छ तिनलाई। फर्की नआउने गरी नयाँ दर्शन र विचारबाट जग बसाउनु पर्छ। ठड्याउनु पर्छ महलहरू कहिल्यै नमेटिने गरी, ताजमहलहरू सजाउनु पर्छ मस्तिष्कहरू। नयाँ विचार र दर्शनले ल्याएर न्यायका स्वरहरू। धन्यवाद सर, यस्तै लेखेँ। के भयो? हराएपछि स्वरहरू न्यायका। अलिकति रगत तातियो हाम्रो पनि। यो अवस्था छ। सरलाई हार्दिक धन्यवाद। हजुर। अब हाम्रो सङ्ख्या पनि एकदम कम्ती भयो, अरू खोइ साह्रै धेरै जोडिनु भएन। हिक्मत सरलाई पो आग्रह गरौँ जस्तो लाग्यो। ल धन्यवाद सर। म पनि एउटा सानो कविता गाउँ जस्तो लाग्यो। अब म त त्यति कविता गाउने मान्छे होइन, तर पनि मैले एउटामा लेखेको सानो दुईटा टुक्रा कविता छ। यो कवि गोष्ठी कार्यक्रम यो भानुभक्त आचार्यको 108औं जन्म जयन्तीको अवसरमा जुन आयोजना गर्नु भएको छ, आयोजक 208औं यो जन्म जयन्तीको अवसरमा आयोजित यो कार्यक्रमका अध्यक्ष, प्रगतिशील लेखक सङ्घका अध्यक्षज्यू, आजको यो कार्यक्रममा जोडिनुहुने स्रष्टा महानुभावहरू, विशेष गरी म मेदनी भण्डारी सरलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। उहाँ अमेरिकादेखि जोडिनु भएको छ। मैले सरलाई यस्तो कार्यक्रम छ भनेको थिएँ, उहाँ जोडिनु भएको छ। र अरू स्रष्टा अग्रज महानुभावहरू यहाँ जोडिनु भएको छ। यो कार्यक्रम मैले होस्ट गरिरहेको छु। विदुर सरसँग अलिकति कुराकानीहरू गऱ्यौँ र छोटो समयमा भए पनि आयोजना गऱ्यौँ। जति उपस्थित भएका छौँ एकदम यसलाई पनि गहकिलो उपस्थिति मानेर यो हामीले चाहिँ भानुभक्तप्रतिको सम्मान व्यक्त गरेका छौँ भन्ने मलाई लागेको छ। म धेरै कुरा भन्न चाहन्न। यो दुईटा टुक्रा कविता छ, यसको भाव यहाँहरूले नै बुझ्नुहुनेछ। म बात गर्ने अनुमति चाहन्छु। पत्थर बनेर सोच्दा मस्तिष्कका ती रेखा, पत्थर बनेर सोच्दा मस्तिष्कका ती रेखा तरङ्गमा बहन्छन् भर्दै जीवन्त ऊर्जा।
तरङ्गमा बहन्छन् भर्दै जीवन्त ऊर्जा। सोचेर भित्र आफ्नो संकल्प जप्न लाग्दा, सोचेर भित्र आफ्नो संकल्प जप्न लाग्दा जागृत हुन्छ चेत विरक्ति दूर फाल्दा। जागृत हुन्छ चेत विरक्ति दूर फाल्दा। पत्थर बनेर सोच्दा मस्तिष्कका ती रेखा तरङ्गमा बहन्छन् भर्दै जीवन्त ऊर्जा। शक्ति बनेर मुक्ति पाऊँ भनी म जुड्ता, शक्ति बनेर मुक्ति पाऊँ भनी म जुड्ता। जाग्छन् विचार सार, जाग्छन् विचार सार मूर्छा खुलेर उठ्ता। बनेर सोच्दा मस्तिष्कका ती रेखा तरङ्गमा बहन्छन् भर्दै जीवन्त ऊर्जा। सानो टुक्रा मैले सकेँ, दोस्रो टुक्रा पनि म वाचन गरिहाल्छु। ज्वाला बनेर आऊ रापिला ती फिलिङ्गा, ज्वाला बनेर आऊ रापिला ती फिलिङ्गा। बाढी बनेर आऊ दिलभित्र गङ्गा। यात्रा असीम अटुट छ चल्छन् अनेक भाव, यात्रा असीम अटुट छ चल्छन् अनेक भाव। हिँड्नु छ सम्झी दूर बुझ्दै विधि अपार, हिँड्नु छ सम्झी दूर बुझ्दै विधि अपार। ज्वाला बनेर आऊ रापिला ती फिलिङ्गा, बाढी बनेर आऊ दिलभित्र ती गङ्गा। खुसी सम्हाल्न पाऊँ तृप्ति अँगाल्न पाऊँ, खुसी सम्हाल्न पाऊँ तृप्ति अँगाल्न पाऊँ। हिँड्दै पवित्र बाटो जीवन्त पारूँ, हिँड्दै पवित्र बाटो जीवन्त पारूँ। ज्वाला बनेर आऊ रापिला ती फिलिङ्गा, बाढी बनेर आऊ दिलभित्र ती गङ्गा। बाढी बनेर आऊ दिलभित्र ती गङ्गा। धन्यवाद। धन्यवाद सर, बेजोड छ सर, प्रगतिशील छ, क्रान्तिकारी छ। यहाँलाई हार्दिक धन्यवाद। यहाँको रचना सुन्दर लाग्यो। त्यस पछाडि एकजना नयाँ स्रष्टा आउनुभएको छ, नाम मैले बुझिनँ। उहाँलाई रचना वाचन गरिदिनु म आग्रह गर्छु। यहाँ आउनुभएको छ, डिभाइसबाट जोडिनु भएको छ सर। यो पोक भन्नेबाट भिडियो खोल्नु थाहा हुन्छ, हजुरको हुन्छ खोल्नु थाहा हुन्छ। नमस्कार सबैजनालाई। ए हस्, हजुरको नाम यहाँ डिभाइसको नाम आएछ, त्यही भएर यस्तो भएछ क्या। र म नाम आफै भन्न सकिहाल्छु भन्नेहरूलाई। मेरो नाम कविता केशरी, घर विराटनगर। यो प्रगतिशील लेखक सङ्घको सदस्य म पनि छु। क्यारे छु भन्नु पर्यो। विदुर सरले आज कार्यक्रम छ म्याडम भन्नुभएको थियो। विदुर सरलाई चाहिँ देखेकै छैन मैले पनि। अघिदेखि यहाँ कुनामा बसिरहेछु, नाम नदेखेर होला सरहरूले। बिर्सिनु भएको रहेनछ म्याडम, खुसी लाग्यो। हजुर हजुर, सदस्य छु भन्ने बिर्सिनु भएको रहेनछ, खुसी लाग्यो। यो त कार्यक्रम हाम्रो यही नै होला जस्तो एकचोटि भएको थियो त्यहाँ क्याम्पसमा र हामी आएका थियौँ। त्यस पछाडि दोस्रो कार्यक्रम यही होला। ठिकै छ, अब बिर्सिहाल्ने वातावरण बनेको रहेनछ भन्नुपर्छ होला। तपाईँ हामी सबै छौँ, जिम्मेवारी हाम्रै हो। बिर्सिनु पर्छ कि पर्दैन त भन्ने कुरा पनि हाम्रै हो। भानुभक्तलाई नमन गर्दै अब धेरै गफ नगरौँ। मैले भानुभक्तकै सन्दर्भको कविता चाहिँ लेखेकी छुइनँ। लेखी त राख्ने रफमा छ, अहिले बोल्दा वाचन गर्दा अलिक गल्ती हुन्छ कि जस्तो लाग्यो। म अर्कै कविता भानुभक्तलाई सम्झेर अर्कै एउटा कविता यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। अहिलेका मान्छेहरूको अब के गर्ने, मान्छे त हामी पुराना तैपनि आधुनिक हुन बल गरेका। रचना चाहिँ मोबाइलमा छ। अब यो भिडियोबाट अलिकति हराउनु पर्छ कविता सुनाउने बेलामा। हामी सुन्छौँ। हजुर हस्। मेरो कविताको शीर्षक छ हात्ती। म भानुभक्तलाई एउटा श्लोकबाट सम्झिन्छु, नमन गर्छु। त्यस पछाडि म यो हात्ती नामको कविता वाचन गर्ने अनुमति चाहन्छु।
हे भानु तिमीले दिएको रस यो पाएर पिउँदैछु म प्रश्नोत्तर बधु शिक्षा ज्योतिष गुण लिएर जिउँदैछु म हे भानु तिमीले दिएको रस यो पाएर पिउँदैछु म प्रश्नोत्तर बधु शिक्षा ज्योतिष गुण लिएर जिउँदैछु म दरिद्र नरको र तृष्णा घरको राख्यौ अगाडि यहाँ तिम्रो नाम छ यो चराचर सबै महा रामलाई नमन गर्दै मैले कवितातर्फ मोडिएँ। ए भोका हात्तीहरू हो जाग, ए भोका हात्तीहरू हो जाग, कति तान्छौ आफ्नै सुँडो बटारेर छाला। ए भोका हात्ती हो जाग, कति तान्छौ आफ्नै सुँडो बटारेर छाला, कति टोक्छौ आफैलाई दारा बजेका आवाज फर्किरहेछन् वरपर, युद्ध गर्नेको जित कहिल्यै हुँदैन। ए भोका हात्ती हो जाग, बाघले झम्टिरहेछ तिमीलाई, बाघले झम्टिरहेछ तिमीलाई, तिम्रो बस्तीमा उसका छाउरा बसाउँदैछ तिमीलाई देखेर त्यो रमणीय घाँसे मैदानमा रमाएर मस्त निदाउन चाहन्छ। होस गर तिमीले बाँच्नु र बचाउनु पर्छ, होस गर तिमीले बाँच्नु र बचाउनु पर्छ, जुटेर बाघका जिउमा टेकेर आन्द्रा निकल पुच्छर चुडाउ, तिम्रो एकतामा त्यो हार्नेछ त्यो मर्नेछ, अनि आफ्ना फाँटमा आफै रमाऊ। ए भोका हात्ती हो यो घाँसे मैदानको रक्षा गर, दमकल बन तिमी। ए भोका हात्ती हो हात्तीबाट दमकल बन तिमी, अग्नि रेखा हान उठ जुट, एकतामा शक्ति छ गरेर देखाऊ, बचाऊ आफ्नो जीवन हुर्काऊ आफ्नै बचेर। यो भूमि तिम्रो हो यति मात्र सोचिदिए पुग्छ, दृश्य अदृश्य दुवै हमला विरुद्धको यो विशाल युद्धमा तिम्रो झगडा कमजोर बनाउने कारण नबनोस्। घाँसे मैदानमा बाघ होइन हात्ती रमाउँछ, ए हात्ती हो मिलेर उठ जुटेर उठ। हस् धन्यवाद। धन्यवाद कविता केशरीज्यू, यहाँले सुन्दर कविता सुनाउनु भयो। अब भोका हात्तीहरू चम्किरहन्छन्, अब हामी प्रगतिशील लेखक सङ्घले फेरि पहिलेकै अभियान चाल्नुपर्छ। धन्यवाद यहाँलाई। अब हामी लगभग त सहभागी जति सर म एउटा भन्नु पर्यो भन्दैछु। हुन्छ सर। ल हजुर सर, मलाई दिनुभएको। हजुर सर सुन्नुभयो नि? ए गणेश सर लु न त, तपाईँलाई मैले अनुमति दिएँ। हजुर हजुर, मेरो कविताको शीर्षक छ भानुरङ, भानुभक्तसँग सम्बन्धित छ। यो झ्याउरे लयमा रचना गर्न प्रयत्न गरेको छु, भानुरङ कविताको शीर्षक। अब लय त त्यस्तो अब यहाँ अहिले नमिल्ला। रामको गाथा सगरमाथा भानुले पुर्याए, नेपालभरि नेपाली भाषा हिलीले कुदाए। कविले रोपे कविता फुल नेपाली माटोमा, भ्रातृत्व फुल्यो आदर्श झुल्यो हिमाली देशमा। घाँसीको कुवा दिल भो रुवा मन भो भरङ्ग, झस्किए भानु पस्किए ज्ञान छोडेलौ तरङ्ग। एकताभित्र नेपाल हुने भाषाले सजाई, रामको गाथा रावण व्यथा संसार फिजाई। प्रथम कवि उपाधि मिल्यो भानुका नाममा, भानुको देन अतुलनीय चमक काममा। नेपाली काव्य कला र भाव यी दुवै पक्षमा, नेपाली काव्य कला र भाव यी दुवै पक्षमा निखार ल्याई कवितालाई देखाए दक्षता। कृतिमा ध्यान नेपालीपन भएर छहरा, सलल बग्ने छाँगाउन् भानु काव्यका पहरा। प्रश्नोत्तरभित्र जीवन चित्र छ रामायणमा, नेपाली जिब्रो स्वादले फड्क्यो छन्दका लयमा। विवाह पर्व मेला र जात्रा बढाई खुसीमा, गाइन्छन् भानु संसारभरि
भरि नेपाली दिलमा रसिला रस साहित्य कास जुनेली रातका खँदिला कृति छोडेर गए नेपाली हातमा। भाषामा धावा जसले बोले कलमको तिरले नेपाल नाम भानुले राखे जस्तो कि बिरले। भाषामा धावा जसले बोले कलमको तिरले नेपाल नाम भानुले राखे जस्तो कि बिरले। कलम बोकी असत्यमाथि जितको सवारी भानु नै त्यस्ता सर्जक बने भाषाका रखभरी। भानु नै त्यस्ता सर्जक बने भाषाका रखभरी। उमङ्ग खिची चलाऊ रङ्ग इन्द्रेणी पारामा मनाऊ भानु जयन्ती खुब उज्यालो तारामा। तारेर झारा नखरा सारा सीमित नारामा आषाढ माझ भानुको स्वर उरालौं सारामा। आषाढ माझ भानुको स्वर उरालौं सारामा। धन्यवाद सर। गणेश सर धन्यवाद। साह्रै राम्रो। भानुलाई सम्झ्यौँ हामीले। हजुर सर म एउटा सानो टुक्रो भन्नु पर्यो समय अनि सर ए सर ए म तपाईँलाई नै म भन्न खोज्दै थिएँ। ए हो आफ्नो कविता एउटा सानो यो कोरोनाको गीत सुनाउँछु है म ल छोटो छोटो चाहिँ सुनाउँछु। धेरै लामो छ तर लामो नभने अलि छोटो थोरै। सारा नेपाली दाजु भाइ कोरोनालाई गराउन बाई बाई। सारा नेपाली दाजु भाइ कोरोनालाई गराउन बाई बाई। सारा नेपाली दाजु भाइ कोरोनालाई गराउन बाई बाई। आँखैले नदेखिने जीवाणु कोरोनाको परमाणु नाक मुख छोपेर साबुनले हात धोएर घरैमा बसेर लड्नु छ। आफूले आफूलाई बचाउनु छ। सारा नेपाली दाजु भाइ कोरोनालाई गराउन बाई बाई। सारा नेपाली दाजु भाइ कोरोनालाई गराउन बाई बाई। सर म अर्को भानुभक्तको सम्झना फेरि एउटा कोरोनाले ल्याएको हो नि त। ओके अन्त यो प्रविधि थियो तर पनि ऊ थिएन नि। भानुभक्तको रचनामा फेरि अर्को सानो चपला अबलाहरू एक सुरमा गुनेके सरीको फुलली शिरमा हिँडिने सखिलिकन ओरिपरि हिँडिने सखिलिकन ओरिपरि अमरावती कान्तिपुरी नगरी हिँडिने सखिलिकन ओरिपरि अमरावती कान्तिपुरी नगरी। धन्यवाद सर। छोटो यति नै। धन्यवाद सर। हामीले भानुभक्तलाई सम्झिँदैछौँ। हजुर हजुर। अध्यक्षज्यू कता जानुभयो? विदुर सर हराउनु भयो। कता जानुभयो? म यहीँ छु। ए हुनुहुँदो रहेछ। यतै हुनुहुन्छ। अब के गर्छौँ हामी? अब त के बिट मार्नु पर्छ होला। अब म एउटा रचना वाचन गर्छु अनि त्यस पछाडि तपाईँलाई दिन्छु है। अब सरको रचना अब धनजी सरको रचना सुन्नु पर्यो हामीले। भानुलाई नै सम्झियौँ। ए धनजित सर मेदिनी सरसँग प्रजिता भण्डारीजी पनि हुनुहुन्छ होला। अहिले मेदिनी भण्डारी सरले राखिसक्नुभयो कविता एउटा। होइन उहाँ प्रजिता दङ्गालजी पनि हुनुहुन्छ होला कि त्यहाँ। उहाँलाई मैले देखिन। एकैछिन सोध्छु है म प्रजितालाई। एकै सेकेन्ड है त म सोधिहाल्छु। ए प्रजिता हुनुहुन्छ? लु त्यतिबाट एउटा रचना लाइन गएर प्रजिता त काममा जाने बेला भयो हुन आँटेकोले गर्दाखेरि। ए हुन्छ सर हस् हुन्छ ठिक छ सर। ठिक छ। ए मेदिनी सर सुरु गरौँ। सुन्दै गर तल
धनजित सर। हजुर हजुर ए मेदिनी भण्डारी सर एउटा रचना राख्दै हुनुहुन्छ। धनजित सर हजुर के भयो? खोइ खोइ त मेदिनी सर एउटा राख्ने कुरा गर्दैन त हराउनु भयो त। होइन ल ल म सुनाए सुनाए तपाईँ गर्नु न, म्याडम जाने बेला भइसक्यो। के भयो कुरो सुनाउने हो कि? ल ल म एकदम छोटो माया प्रीति कुरा सुनाउँछु नि त। अनि धनजित सर भन्नु। ल ल ल ल मैले माया प्रीतिको कुरा गरेँ है त। आजको सन्दर्भमा मेरो देश र मेरो प्रीति, अनि टाउकोमा चाहिँ मेरी प्रिया हो यो कविताको शीर्षक चाहिँ। मेरी प्रिया कस्ती चन्द्रमा नै जस्ती, आँखाभित्र चल्मलाउने सानी नानी जस्ती, छुनुमुनु चुलुबुलु चखेबीको चालमा मुटुभित्र लुकी बस्छिन् हृदयको पानामा, ओठमा छ लाली तिनको सयपत्री जस्तो, छातीभित्र चल्मलाउँछिन् तिनको बानी कस्तो, बोली तिनको सङ्गीतमय छहराको धुनले, आफ्नो भाना हराउँदो छ मायालुको गुणले, शिरमा छ सेतो मुकुट कम्मरमा निलो, हृदयको व्यापकतामा रेखा बक्छन् उँधो, ताल खिप्छ सम्म जिमी उर्वरक गर्व, माया तिनको स्वस्थ मात्र मन हुन्छ हर्ष, सन्तानको हाँसो देख्दा मुसु मुसु हाँसेर उमङ्गको भाव पोख्छिन् मुटुभित्र गाँसेर, रसधारा अमृतका छछल्केर बग्छन्, सन्तानका दुःख देख्दा अश्रुधारा खस्छन्, जब छुन्छ हृदय मन यन्त्र उनमै रस्छिन्, उनी टाढा हुँदा पनि मनभित्रै बस्छिन्, तुलनामा तुलिँदैन उनको मेरो प्रीत, जीवन उनै जीवन ठुलो रहेछ प्रीत, मेरी प्रिया सारा रङ्ग सारा वर्ग जस्ती, अन्धकारमा प्रकाशले चुम्बन गरे जस्ती, उनी जस्तो कतै छैन उनै मेरी स्वर्ग, उनकै लागि जिउन सके त्यही मेरो हर्ष, उनकै लागि मर्नै परे त्यो नै मेरो गर्व, माया तिनको स्वस्थ मात्रै मन हुन्छ हर्ष। ल भयो बाबा, धन्यवाद सर, रमाइलो। धन्यवाद सर। अब के गरौँ, म वाचन गरौँ? हुन्छ। हेलो अध्यक्षज्यू। हजुर हजुर धनी सर भन्नु न अब। भर जन्म घाँसतिर मन धन कमायो, नामकै रौस पछि भनेर कुवा खनायो, घाँसी दरिद्री तर बुद्धि कस्तो, भानुभक्त धनी भइकन आज यस्तो। जदो भानुभक्त, अब म मेरो रचना सुनाउन गइरहेको छु। भाषाका भानु मेरो रचनाको शीर्षक छ भाषाका भानु। अघि गणेश सरले वाचन गरे जस्तै छ मेरो पनि कविता। आकाशमाथि बादल फाटी झुकियो पूर्व घाम, हिमाल हाँस्यो पहाड मस्क्यो हुने भो नयाँ याम, झरनाको सङ्गीत नौरङ्गी डफे क्या राम्रो नाचेको, पवित्र भूमि नेपाल हाम्रो पुर्खाले सिर्जेको, सगरमाथा चुचुरामाथि झन्डाको फरफर, बुद्धको जन्म शान्तिको देश क्या राम्रो हर हर, चन्द्र र सूर्य झलमल गर्दै उज्यालो बनायो, जन्मायो आमा भाषाका भानु सृष्टि नै हँसायो, नेपालीमा जाति एउटा भानु साधेर आफ्नो सिप, भाषाको प्रकाश छर्नलाई लोकका प्यारा दीप, प्राणभन्दा प्यारो छ भाषा हाम्रो नेपाली भाषीको, सम्हालिदिए दुखदुखी उनको यो देशवासीको, नेपाल आमा तिजोतीमा भानु सृष्टिका वरदान, विस्तारहरू हुँदैछ उनको कृतिको सम्मान, कोटियौं कोटि नेपाली माझ ती भानु चम्किए, विश्वमा जहाँ बसेका बहिनी यिनलाई सम्झिए, मडारिरहेको त्यो कालो बादल नेपाली आकाशमा, कुण्ड्याउँदा थियो तिनलाई छेक्ने भाषाको ताजमा, सर्वत्र तिम्रो महिमा गाउँछन् स्वरमा स्वर मिलाई, बिर्सने छैनौ कृतिका धनी सर्वथा तिमीलाई, हिमाल पहाड तराई प्रदेश क्या राम्रो मिलेको,
गोर्खाली वीर पहिचान हाम्रो खुकुरी बिरेको संसारभरका नेपाली माझ बसाइ हाँसेर सम्झना गर्छौँ हे भानुभक्त मनमा साँचेर संसारभरका नेपाली माझ बसाइ हाँसेर सम्झना गर्छौँ हे भानुभक्त मनमा साँचेर। धन्यवाद। अब म राम्रो, धेरै राम्रो। हजुर र अध्यक्षज्यू अब कार्यक्रमलाई बिट मारौँ होला हो कि र यहाँ सम्पूर्णलाई जे जति हामी भेला भयौँ भानुभक्तलाई सम्झ्यौँ हाम्रो भाषाका धरोहर, यसको लागि सम्पूर्ण स्रष्टाज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आयोजकको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद। र अब हाम्रा यस कार्यक्रमका आयोजक संस्था, यस कार्यक्रमका सभापतिज्यू विदुर सुवेदीज्यूलाई भए आफ्नो रचना सहित राखिदिएर आजको कार्यक्रमलाई बिट मारिदिनु म हार्दिक आग्रह गर्दछु। धन्यवाद मन्जित सर। आजको यो 208औं भानु जयन्तीको सन्दर्भमा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँ पाल्नुहुने प्रदेश नम्बर 1 का उपाध्यक्ष तिला लेकालीज्यू, प्रगतिशील लेखक संघ मोरङका पूर्व अध्यक्ष आचार्य अमृत सर, हाम्रो कार्यक्रमलाई, हाम्रो आमन्त्रणलाई स्वीकार गरेर अमेरिकादेखि हामीसँग प्रविधिमा जोडिनु हुने प्रोफेसर डाक्टर समादरणीय मेदिनी प्रसाद भण्डारीज्यू, प्रजिता दङ्गाल भण्डारीज्यू, हाम्रो प्रगतिशील लेखक संघका सम्पूर्ण सदस्य साथीहरू र उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, म यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। र आज 208औं भानु जयन्तीको सन्दर्भमा हामीले हिजै कार्यक्रम गर्नुपर्ने थियो, तर हाम्रो आफ्नै बाध्यताले गर्दा त्यो कार्यक्रमलाई आज हामीले गर्ने जमर्को गर्यौं। अब यो कार्यक्रममा लगभग हामीले मैले भनौँ 100 भन्दा बढी साथीहरूलाई फोन सम्पर्क पनि गरेको हो र मैले यो कार्यक्रमको सम्पूर्ण मेलबाट पठाइदिएको पनि थियो। मेसेन्जरबाट सबैलाई मैले आमन्त्रण गरेको थिएँ र कतिलाई फोन पनि गरेको थिएँ। उपस्थिति हेर्दा सानो देखिन्छ। मलाई के लाग्यो भने हामी अहिले कुनै अन्य महोत्सवहरू हुन्थ्यो भने, राजनीतिक पार्टीहरूका कार्यक्रम हुन्थ्यो भने हामी गुडुडु कुद्थ्यौँ होला। तर यो सृजनशील र यो साहित्यिक कार्यक्रम, यो चाहिँ हाम्रो एउटा फेरि प्रोग्रेसिभ यो राइटर्स एसोसिएसनको महत्त्वपूर्ण कार्यक्रममा उपस्थिति हेर्दाखेरि चाहिँ आज अलिकति खल्लो पनि लाग्यो। तर पनि हामीलाई सम्झेर हाम्रो कार्यक्रमलाई सफल बनाउनका लागि अमेरिकादेखि पनि हाम्रो आदरणीय सरहरू उपस्थित हुनुभएकोमा म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। सङ्ख्यात्मक रूपमा हामी कमजोर भए पनि यो कार्यक्रमले गुणात्मक फड्को मार्नेछ भन्ने अपेक्षा राखेको छु। र अब यो भानुभक्त आचार्य नेपाली साहित्यका अथवा नेपाली भाषा र साहित्यका धरोहर आदिकवि, जसले नेपाली भाषालाई गाउँ गाउँमा जनजिब्रोसम्म पुर्याउन सफल रहनुभयो। उहाँको यो आजको जुन कार्यक्रम छ, उहाँलाई हामीले सम्झिनै पर्ने यो महत्त्वपूर्ण दिनको रूपमा रहेको छ। र उहाँले लेखेको रामायणको म चतुश्लोकी त्यो रामायणबाट म 4वटा श्लोकहरूबाट उहाँलाई श्रद्धा सुमन व्यक्त गर्दै म एउटा सानो कविता पनि छ मेरो, त्यो पनि यहाँ सरु समक्ष वाचन गर्न चाहन्छु। आदौ राम तपोवनादिगमनं हत्वा मृगं काञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीव सम्भाषणं बाली निग्दहनं समुद्रतरणं लङ्कापुरी दाहनं पश्चात् रावण कुम्भकर्ण हननम् एतद्विरामायणम्।
भानुभक्त आचार्यप्रति श्रद्धा सुमन व्यक्त गर्दै म मेरो कविता वाचन गर्ने म अनुमति चाहन्छु। 1 मिनट म यहाँ यो कविता यो मोबाइलमै भएको हुनाले यहाँ म खोज्दै पनि छु। यो मैले यो हिजो अस्ति भर्खरै पनि यो पत्रिकामा मैले भर्खरै प्रकाशित पनि गरेको थिएँ। त्यो हाम्रो साहित्य घर भन्ने उसमा यसको शीर्षक छ मेरा बस्तीहरू भन्ने। हिजो आज बस्तीहरूमा स्यालहरूको बिगबिगी बढेको छ। हिजो आज बस्तीहरूमा स्यालहरूको बिगबिगी बढेको छ। जङ्गलमा डढेलो लागेर होला सायद बाँच्ने आधार खोज्दै शिकारी स्यालहरू निमुखा बाख्रा पाठालाई आहार बनाउन दारा नङ्ग्रा तिखार्दै घाँटी अठ्याउँदै निमोठिरहेका छन्। त्रसित छ गाउँ बस्तीहरू आवाजविहीन छन् बेसाराहरू। चारैतर्फ घेराबन्दीमा परेका छन्। रगत चुसेर जुका झैँ मोटाएका चिल्ला स्यालहरू झुन्डमा हुइयाँ मचाइरहेका छन्। 3 करोडको श्रम पसिना र मूल्यलाई आफ्नो पेवा ठान्दै मोज मस्तीमा राष्ट्रिय ढुकुटी रित्याउने स्यालहरू आफ्नो औकात बिर्सिएर हुङ्कार गरिरहेका छन्। स्यालहरूले युगौं युग बस्तीहरू लुटिरहेका छन्। भट्टीमा जिउँदा मानिस जलाइन्छन्। अबोध किशोरी बलात्कृत अपहरित हुन्छन्। रोग भोग र शोकले प्रताडितहरूको रोदन र क्रन्दन सुन्ने फुर्सद छैन। सिरेटोले हानेर कठ्याङ्ग्रिएको जीर्ण शरीर आकाशलाई ओढेर धरतीलाई बिस्तारा बनाउँदै पुस माघको जाडोसँग मित्तेरी लगाउँदै वसन्तको बिहानी पर्खँदैछ। जीवन अस्तित्व बचाउन सङ्घर्ष गर्दै आशाको दियो बालेर बसेका छन् बन्द आवाजहरू गाउँ बस्तीहरूमा। नरबक्सी स्यालहरूको डरले। धन्यवाद। र आजको यो कार्यक्रम लाई औपचारिक रूपमा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्दै यो छोटो कार्यक्रमलाई यही समापन गर्ने अनुमति चाहन्छु। हवस् त, धन्यवाद।